के लिएर आउनुभयो हेर्नु यहाँ के ल्याएको छु आजको शिकार हो आजको सिकार आज ह्याप्पी सन्डे मनाउनु कस्तो छ ठिक छ ठिक छ हाम्रो मान्छे के गर्दैन तयार जिम्बु खेलाउँदैछु यसो टेस्टी डेलिसियस बनाउनु भनेको आजको खोइ रेडी कताको छ हरियाको छ नै अब टक्कन टुकुन पारेर पकाउनको तयार पकाउन चाहिँ माथि जाने हो ओके पुरा मान्छे मात्रै खानामा यसो गर्थेँ मलाई लाइट अगाडि जानु लाइट अगाडि यता लाइट देखाउनु न तपाईँ एकछिन कहिले बिर्सिन लाग्यो उता देखाउनु मैले चाहिँ पुरै सिकार गर्दै हुन्छ ओके एकछिनमा काठहरू आउँछ अरे सिकार पोल्ने दाउरा लिएर आउँदैन हुन्छ ए तपाईँबाट ल्याउनु भएको त्यो कस्तो हाल्नु घुम्न जाने कि कहाँ दिनभर बिता हजुरले लसुन गर्छ फेरि अदर गर्छौँ भएर है उहाँ चाहिँ यसमा चाहिँ धेरै नै पर्फेक्ट हुनुहुन्छ पर्फेक्ट चाहिँ होइन बाध्यता त्यस्तो नभन्नु न हाम्रो त्यसै कुरा हुँदैछ लोकल भलक बनाउनु तपाईँ भलक बिर्सिसक्यो कहिले लोकल भनेर यो भाले पनि गिरिरहेको जस्तो छ वर्ष लाग्यो मलाई सिकिराख्नु ल यही हो खानु फेरि पखेटा सब पोलेर जाला नि यो काम चलाउ सरकार हो कि कति मजा हाम्रो म्याडमजीहरूले चाहिँ सफा गरेर सक्नु लाग्यो अब रमाइलो भइरहेको यो पनि खानुपर्छ यो पनि खानुपर्छ यो भाले खाना त धेरै आदिस लाग्छ के भन्छ भालेको टाउको छिने उकालो यो भाले खाँदा त धेरै आरिस लाग्छ अरे के भन्छ के लाग्छ अरे बुढाहरूले बुढीलाई आँखा लाउँछ अरे के खाँदा म्याम बुढाले चाहिँ आँखा नानी बुढीले आँखा नानी बुढीले खायो त्यसले आँखा बुढाले चाहिँ आँखा नानी बुढीले आँखा नानी बुढीले खायो त्यसले आँखा लाउँछ गाड चाहिँ हेर्नु न ल निकाल्नु है राम्रोसँग फुटो भने चाहिँ फेरि कत्रो गाँडो गाँडकै भारी हो कि क्या हो यो
गरेर त्यस्तो चाहिँ गरेन त्यो ओ माई गॉड मलाई त डर लाग्यो भन्या सिधै जाँदैन सबै छिङ्गा हुन्छ ओ पित्ता नि हुन्छ ओ माई गॉड यस्तो साम्रो परिका जस्तै हो हाम्रो पारा यस्तै छ खतरा होइन मम्मी त खतरै अब बटुका ल्याउन कुखुराको त अपरेसन पो गर्नु कुखुराको त अपरेसन पो गर्नु त थालहरू कहाँ छ राम्रो छ पिता चाहिँ कहाँनिर हुन्छ नि डर छ त्यति छ यो खुट्टासँग यसको चाक काट्नुपर्छ निस्क्यो है निस्केको भिटामिनले खानुपर्छ ढाड दुखेको सबै फ्लाइट काट्न नजाने यस्तो बिजोग छ हेर समाधान मान्छे हुन्छ जिराले माता पनि बिचमा बोकेर ल्याउने भन्दै हुनुहुन्थ्यो अनि आजी आगो त भइरहेन म त आफैले पता कस्तो घाँटी बस्छ होला के को लागि वाचिपाको लागि यसरी मुस्लिम पकाएपछि दिन्छ गरम मसला के छ गरम मसला के छ त्यो दिन्छ Wachipa pakaउँदै हुनुहुन्छ हात पनि यस्तो भयो नि हात अलिक देखाउनु भयो नि गरेको देख्छ
वाचिपा पकाउनेको हेरौँ है हातको हालत कस्तो वाचिपा चाहिँ त्यस्तै हातहरू सक्छ त्यहाँ गएर सोध्नुपर्छ वाचिपा लिएर साथीहरू म वाचिपा खान्छु पक्नै हो वाचिपा मैले जीवनको पहिलोचोटि टेस्ट गर्दैछु होइन वाचिपा खानुहोस् अनि भन्नुहोस् प्रतिक्रिया पहिला यो भगवान्लाई पनि चढाइदिउँ ल जीवालाई वाचिपा खाने पहिलोचोटि पहिलोचोटि मिठो मिठो के मुख बिग्रेछ मिठो के हो मुख बिग्रियो त यता चाहिँ कस्तो वाचिपा त्यस्तो मिठो लागिरहेको छ कि त मिठो तपाईँलाई त मन परेन के हो कस्तो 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 औषध जस्तो तितो हुँदो रहेछ तर ठिक छ ठिक छ ल फाइनल रूपमा गाइस